एस्किम दर्पण अलवेज अहेड। विशेष गरेर कमिटीको माध्यमबाट मैले चाल पाएँ कि यो विश्व प्रसिद्ध यो गुम्पा हो, यो मोनास्ट्री हो, टाङसिटिङ मोनास्ट्री भनेपछि यो इन्टरनेसनल लेभलमा यसको नाम छ र देश विदेशबाट यहाँनिर भ्रमण गर्न आउँछ। विशेष गरेर बुम्चु जो छ यो पर्व छ, हिजोअस्ति फेब्रुअरी 27 तारिक थियो। यो पर्वमा प्रायः प्रायः जस्तो भुटानदेखि लिएर महाराष्ट्रदेखि लिएर नेपालदेखि लिएर टाढैतिर विदेशबाट आउने चलन छ त्यो मलाई थाहा छ, किनभने म पहिला जति बेला म धर्म विभागमा सिक्किम सरकारको धर्म विभागमा म मिनिस्टर इन्चार्ज थिएँ त्यति बेला म यो गुम्पामा मैले दुईपल्ट है बुम्चु पर्वमा म आउने मैले अवसर पाएँ। अनि त्यसपछि म जब जब पनि समय मिल्थ्यो यो गुम्पामा म आउँथेँ र म जब अपोजिसन थिएँ यानि विपक्षी पार्टीमा हुँदाखेरि पनि यो गुम्पाको भ्रमण गरेको मैले, अनि यो गुम्पाबाट मैले आशीर्वाद लिएको हो। सिक्किम र सिक्किमे जनताको सेवा गर्न पाऊँ, सिक्किम र सिक्किमे जनताको लागि राम्रो काम गर्नु पाऊँ भनेर मैले आशीर्वाद मैले पाएको पनि लिएको हो। र आज मैले मलाई पनि अचम्म लाग्यो, कुनै पनि सिक्किमको मुख्यमन्त्री पूर्व मुख्यमन्त्री यो एउटा विश्व प्रसिद्ध एउटा गुम्पा मोनास्ट्रीमा नआउनु र उहाँको कार्यकालभरि नआउनु भनेको यो अचम्म लाग्दो हो। र अब किन उहाँ आउनु भएन, के कारणले आउनु भएन, त्यो त उहाँभित्र नै छ, उहाँले नै जानु। तर मलाई लाग्छ किन कुनै पनि मुख्यमन्त्री एउटा राज्यको मुख्यमन्त्री बनेपछि यो हाम्रो धरोहर हो, यो हाम्रो प्रपर्टी हो, यो हाम्रो सिक्किमको एउटा सम्पत्ति हो, यो सम्पत्तिमा के हुँदैछ कसो हुँदैछ यसको कति विकास गर्नुपर्ने कुराहरू जान्नको लागि अवश्य पनि आउनुपर्ने। र आज मैले विपक्षी पार्टीमा हुँदाखेरि मैले 2018 मैले भ्रमण गरेको थिएँ, यो गुम्पाको मैले दर्शन गर्न मौका पाएको थिएँ। भने आज फेरि सरकार बनेपछि मुख्यमन्त्रीको रूपमा आज मेरो पहिलो भ्रमण हो, मलाई बहुत खुसी लागेको छ र म आज गुम्बा परिसरमै छु। अनि विशेष गरेर म आज यस गुम्पाको माध्यमबाट अनि विशेष गरेर म यस गुम्पाबाट यही म आशीर्वाद लिन चाहन्छु कि म सिक्किम र सिक्किमे जनताको लागि राम्रो काम गर्न सकौँ, सिक्किमे जनताको लागि मतलब सिक्किमे जनतालाई अगाडि लाउने काम गर्न सकोस् भन्ने म कुरा राख्न चाहन्छु। र मलाई अचम्म लाग्यो 39 वर्षदेखि यो गुम्पामा कोही पनि मुख्यमन्त्री आएको छैन भन्दा मलाई अचम्म लाग्यो। तर पूर्व सरकारमा स्वर्गीय नरबहादुर भण्डारीज्यू उहाँ आउनुभएको रहेछ र उहाँले यो निर्माण त्यति बेला सुरु निर्माण मतलब कार्य सुरु भएको रहेछ यो गुम्पा, त्यति बेला उहाँले आफ्नो औँठी पनि यहाँनिर तपाईँको फाउन्डेसन जति बेला हुँदैछ त्यति बेला उहाँले लगाउनु भएको रहेछ, यो मैले चाल पाएँ मैले। विशेष गरेर यहाँनिर मैले पनि देखेँ, एउटा त सबैभन्दा मुख्य यो गुम्पाको लागि चाहिने रोड देखेँ, जो रोडको हालत छ, जो कार्पेटिङ छैन उब्किरहेको छ यसको लागि एउटा रोड भयो। त्यसपछि आएर यहाँ घुम्नको लागि जो चाहिँ भक्तजनहरू आउँछ, सालियाना बहुत आउँछ यहाँनिर बुम्चुको समयमा, उहाँहरू घुम्नको लागि जुन खालको एउटा मतलब हुनुपर्ने त्यो पनि छैन रहेछ। अनि सँगसँगै यहाँनिर धेरै लामाहरू पढ्नको लागि, उहाँहरू सिक्नको लागि देश विदेशबाट उहाँहरू आउनेको छ, उहाँहरू बस्नको लागि सुविधा पनि छैन र विभिन्न मैले पनि देखेँ कि विभिन्न उहाँहरूको जति पनि गेस्ट हाउसहरू छ त्यो पनि ठिक छैन सर। उहाँले सरकार समक्षमा उहाँले चढाइसक्नु भएको छ आफ्नो आवेदन पत्र, र म आउने वित्तीय वर्षमा जति पनि काम गर्नुपर्ने म गर्नको लागि म उहाँहरूलाई वचन पनि आज दिन चाहन्छु। र यो एउटा हाम्रो राज्यको नै एउटा धरोहर हो, राज्यको नै एउटा सम्पत्ति हो, र म यो गुम्पामा आएर काम गर्नु पाउँदा मलाई पनि खुसी लाग्छ अनि सरकारलाई पनि खुसी लाग्छ। विशेष गरेर अब टाङसिटिङ यक्सम टाङसिटिङ निर्वाचन क्षेत्र एउटा धार्मिक निर्वाचन क्षेत्र नै भनौँ, किनभनेदेखि जस्तै यो टाङसिटिङ यो मोनास्ट्रीलाई हेर्नु भने यहाँ सालमा बुम्चु पर्व हुन्छ, जति बेला हजारौँको सङ्ख्या यहाँनिर भक्तजनहरू आउँछ, या हाम्रो राज्यबाट त आउँछ तर हाम्रो देशबाट त आउँछ तर विदेशबाट पनि आउने गर्छ। त्यसले गर्दाखेरि अनि आज मैले जुन दुई दिनको भ्रमण गरिसकेँ, अहिले आज अन्तिम दिन हो यो यक्सम टाङसिटिङको भ्रमणको, र आज मैले हेर्दाखेरि जुन प्रकारले हामी तपाईँहरू पनि जानुभयो यो धुपी डाँडा, कर्जी, माङनाम, अनि तपाईँको कोङ्री, अनि तपाईँको पोखरी जानुभयो, यो अति नै रमणीय जग्गा छ। यसलाई हामीले यदि सरकारको तर्फबाट जति पूर्वाधारको कामहरू गऱ्यो भने भविष्यमा यो पर्यटनको क्षेत्रमा साँच्चै नै एउटा राम्रो स्थल हुनसक्छ। त्यसैले गर्दाखेरि म चाहन्छु कि यो टाङसिटिङ गुम्पा यो जम्मै जति पनि जोडेर जस्तै यक्समलाई तपाईँले हेर्नुहोस्, यक्सममा आज हामी जान्दैछौँ र यो जग्गालाई हेर्नु भने हामीले धार्मिक पर्यटनमा काम गर्न सक्छौँ र यसको लागि हामी काम गर्ने हो। एस्किम दर्पण always ahead.